कावेली इनर्जी प्रालिका अध्यक्ष प्रदीप श्रेष्ठले लामो समयदेखि अलपत्र ताप्लेजुङ र पाँचथरको सीमामा निर्माणाधीन 37.6 मेगावटको कावेली ए जलविद्युत आयोजना निर्माण अघि बढाउन सरकारले सहयोग नगरेको गुनासो गरेको छ। सिंहदरबारमा सोमबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सरकारकै कारण आयोजना निर्माणमा ढिलाइ भएको उनले बताएका हुन्। उनले आयोजनामा लगानीकर्ताको कारण पनि समस्या भएको धारणा राखेका छन्। उनले आयोजना निर्माण भएपछि यस्तै लगानी उठाउने भन्दै लगानी जुटाइदिन पनि आग्रह गरेका छन्। बुटवल पावर कम्पनी अन्तर्गतको सहायक कम्पनी कावेली इनर्जीले निर्माण गर्ने कावेली ए जलविद्युत आयोजनाका लागि 2072 साल मङ्सिरमा लगानी जुटेको थियो। आयोजनाको कुल लागत 9.95 करोड डलर छ। श्रेष्ठले विदेशबाट आउने लगानीकर्तालाई लगानीका लागि आग्रह गरिदिन सरकारलाई आग्रह गरेका छन्। फ्युचरमा पनि धेरै प्रोजेक्टहरू चाहिँ विदेशी विशेष गरेर हाइड्रो पावरमा लगानी गर्ने भनेको एउटा टेस्ट प्रोजेक्टको रूपमा चाहिँ लगानी गरेको प्रोजेक्ट हो यो। अब कारणवश अलिकति गभर्मेन्टसँग र गभर्मेन्टको डिलेले गर्दाखेरि 3 वर्ष त डिले भएको कुरो त सायद त्यहाँ थाहा भइसक्यो। र हामीले मागेको के भने यो वर्ल्ड ब्याङ्कको फन्ड चाहिँ रिन्यू नभएको कारणले हामी अरू विदेशी लगानीकर्ताहरूलाई चाहिँ हामी फेरि खोज्न गयौँ र 2-4 लगानीकर्ताले एकदमै सिरियसली चाहिँ इन्ट्रेस पनि देखाएको छ। यो प्रोजेक्ट ल्याउनुमा हामीलाई 2-2.5 वर्ष मात्रै लाग्छ र हामीले तमुरलाई फुल्ली सपोर्ट गर्ने आजको हामीले डे वानमा पनि हाम्रो चाहिँ नो अब्जेक्सन लिएर पनि हामीले दिएको सर्वे गर्नुहोस् र हाम्रो भनाइ के भने भोलिको दिनमा यो तमुर बन्दाखेरि त्यति बेलासम्म यो प्रोजेक्टकोले चाहिँ आफ्नो लगानी भ्रष्टाचार चाहिँ उठ्छ हर्छ भन्ने हाम्रो अनुमान पनि छ। अब तमुर भोलि कहिलेसम्म बन्न सक्छ भन्ने कुरो अहिले हामीले अङ्कन मात्रै गर्न सकिन्छ। 10-12-15 वर्ष पनि लाग्न सक्ला। यस्ता इतिहास थाहा हामीले पश्चिम र पूर्वका धेरै हाइड्रो पावर प्रोजेक्टहरूको चाहिँ हाम्रो अगाडिमै यो थाहा भएकै कुरो हो र हाम्रो अनुरोध चाहिँ अहिले त्यहाँका जन यो तमुर काबिली चाहिँ पूर्वको लागि आयोजना मार्फत 2076 पुसदेखि विद्युत उत्पादन गर्ने लक्ष्य राखिए पनि समयमा काम नहुँदा यसको समयसीमा आगामी 2079 भन्दा पछि ढकेलिने देखिएको छ। समिति बैठकमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 सम्बन्धमा पनि छलफल भएको थियो।